हाम्रो बीचमा 90 वर्षको बुवा हुनुहुन्छ नेपाली दाजु भाइ दिदी 80 वर्षको आमा हुनुहुन्छ भजन गाउँदै हुनुहुन्छ है बुवाले ल गाउनुस् बुवा नेपाली दाजु भाइ दिदी बहिनी हो केही कुरा व्यक्ति गर्छु फेर नेपालको जन्मभूमि मातृभूमि नेपाल यो हाम्रो डाँडा काँडा झिलिमिली सर छ राम्रो राम्रो बस्छन् यही विश्व विख्यात छोर वीर धीर संसारको उच्च शिखर भारतको शिर झिलिमिली कुकुरले दुष्ट भगाउँछ विश्वभरि घुमी घुमी शान्ति बनाउँछ ल बुवा कति वर्ष आजको बिहे भएको भन्नुहोस् त ल 11 वर्षमा आमा कति वर्ष हुनुहुन्थ्यो मेरो बिहे भएको 20 वर्ष हजुर 20 वर्ष आमा 11 वर्ष कि 10 वर्षमा 10 वर्ष पुगेर 11 वर्ष भने नि भयो अब असारमा चैतदेखि भगवान् खनदान गरेर दिए 11 वर्ष अनि बिहे गर्दाखेरि थाहा थियो बिहे भन्ने के हो भन्ने कुरा 12 वर्षदेखि भात पकाएर खुवाएको आछु म गाडु बोल्न सक्दैछु हो बुढी आएर रुनु माग्रिनु भयो नि त हुनु त बिहे भन्न लाँदैन रुनु भयो बोकेर लग होला होइन 5 वर्ष मेरोमा डोलामा नै काखामा उठाएर लगाएर हो घरमा गएर काम गर्न सक्नुभयो त लिपपोत यताउति घरको जो सबै गर्नुभयो कति गर्नु हुन्थ्यो नि आमा हो माइती कति घर बस्नुभयो बिहे गरेपछि जस्तो 10 वर्षमा बिहे भयो हजुरको 11-12 वर्ष जस्तो पहिले पहिले माइत बढी बस्नुहुन्थ्यो घर बढी बस्नुहुन्थ्यो घरै सर लक्कै अनि सन्तान कति आमा कहाँ एघारवटा सन्तान भयो क्या हजुरबाट तिनवटा गए ए आमा अब त्यहाँ हाल्नुहोस् न म भनिदिन्छु ल भन्नुहोस् माधव माधव चुनामणि पत्रकार चिनिहाल्नुहुन्छ नि चुनामणि प्रेम पेसल पेसल अस्ट्रेलिया छ छोराहरू चार भाइ बाहिरै छन् जम्मै ए चार भाइ छोरा चारी छोरी ऊ माइली छोरीको छोरो यो गोमाको छोरो ल हेर्नुहोस् त यति धेरै सन्तान जन्माएर त्यसपछि देश विदेशमा डाँडाकाँडा थोरै छोरीको नाम मेनका हो माइलीको गोमा साइलीको कुन्ता हजुर चाहिँ के गर्नुहुन्थ्यो बुवा भन्नुहोस् त जवानीमा लक्के जवान हुँदाखेरि के गर्नुहुन्थ्यो भन्नुहोस् त भिराफोरी बगर 6 महिनाको खाना बल्ल तल्ल खेती गरी जमाउने दाना ए बाबु लु भन्नु सक्नु खन्ने पसिना चुहाउने बाहुनको छोराले हलो जोत्नु जोत्नु भएन पक्कै पनि कि जोत्नु भयो हजुर बाहुनको छोरो हुनुहुँदो रहेछ हलो जोत्नु भयो हामी सानसानो हुँदाखेरि हलो जोत्नुहुन्न हलो जोत्नुहुन्न भन्थे बाहुनले कति सालमा म बोल्ल 35 वर्षको भए बुवा कति साल हजुरको त धेरै पुरानो जन्म कति सालमा जोते मैले जोत्नु कर्म सबैले गर्नुहुन्छ जुन कर्म पनि गर्नुहुन्छ के ढाँट्न हुन्न छल्न हुन्न लुट्न हुन्न काम चाहिँ गर्नुहुन्छ होइन बुवा भन्नु जजमान गरिनँ मैले एउटा जजमान गर्न गएको एउटा गरिबका घरमा रहेछ अब केटाकेटी धेरै रहेछन् थापा बगाले थापा त्यो एक मानु चामल पकाउन दियो अरू च्याख्ला पकाउन दियो एउटा भन्डामा त्यो च्याख्ला पकाएँ त्यो चामल पकाएँ अनि त्यो श्राद्ध जानी नजानी गरिसकेँ त्यो गरिसकेर ऊ पिण्ड सेलाउन गयो म भात खान बस्नु भात खान ठिक पारेँ भात खान बस्ने बेला थियो त्यहाँबाट त्यहाँ केटाकेटी झ्याउँथ्याउँथ्याउँ रोएँ भात चढाएँ त्यहाँबाट अब चामलको मुख नदेखेँ केटाकेटी रोएँ चौपटैले अनि त्यो भात सबै त्यो चामलको भात ती केटाकेटीलाई छुस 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 हालिदिएँ मैले अनि त्यहाँबाट त्यो भात पसिसकेर चाहिँ त्यसको बाबु पिण्ड सेलाएर आइपुग्यो त्यो थापा ठुक्क आज म घिउ ठिक्क पारिरहेको थिएँ यो बाहुनलाई घिउ र भात खुवाएर पठाउँला बाहुन बाहुन खुसी पारेर भने त मर्छ बाहुन यत्रो खा अब तमाउनु भने यसै गर्नु म यो जजमान यो मुलाई पति पराई गर्दै गर्दिनँ भने म जाँदै भएन बोलाएँ बोलाउँदा धेरै जान्छ बोलाएँ गर्नु भएन गरिनँ मैले अध्ययन कहाँ गर्नु भले अध्ययन त मैले त उही घरैमा बुवाले पढाउनु भयो कि कसैले पढाउनु भयो कि आफै गर्नुभयो कि मैले त आफैले गरेँ आफै पढ्नु भएर धेरै श्लोकहरू पनि याद छन् बुवालाई आफै पढेको हो मैले ब्राह्मणको छोरो भएर हलो पनि जोतेँ र त्यसपछि श्राद्धादि कर्म पनि गरेँ पाल्नको लागि मेरो सन्तान धेरै भए अब 8 चार भाइ छोरा अब 2 भाइ क्यानाडा छन् एउटा अस्ट्रेलिया छ एउटा अमेरिका छ हो सञ्चिता ऊ के ऊ निखिलको ससुर हो माधव जुङ्केल रत्न पार्कमा हाकिम भयो 12-10 उनको जेठो जेठैको माइलो पत्रकार चुनामणि जानिहाल्नुहुन्छ हजुर प्रेम भइगयो अब चुन पत्रकार दुइटा सात तहका राजीनामा दिँदै जाँदै गरे भाइ सबै
एउटा साइलो पयो नेपाल के चलाउँछु नेपाल पत्रिका आज बुवा चाहिँ यहाँ पशुपतिमा पशुपति महामहोत्सवमा आउनु भएको छ र भूमिदान देवघाटमा भूमिदान गर्न पर्यो मैले पनि बाबु भन्दै आउनु भयो बुवा आमा आउनु भगवानको वस्तु भगवानको वस्तु भगवानमा समर्पण होस् भगवानको सेवामा लागोस् भन्ने भावको साथमा समर्पण गर्नुभएको छ बुवाले बुवालाई धेरै धेरै धन्यवाद छ बुवा हाम्रो दिपी सरकारले गर्नुहुन्छ अहिले गरेर रसिद काट्नुहुन्छ हुन्छ हुन्छ आमाले के भन्नुहुन्छ त भन्नुहोस् त आमालाई केही शब्द भन्नुहोस् त नेपाली गीत आउँछ भजन आउँछ आमाले भन्डाङ मुन्डुङ पाएर हुर्काउनु कति गाह्रो भयो होला कि आठवटा त अहिले छन् है कत्रा कत्रा घर रोग लाएर कि आज मैले एउटा सन्तान पाएर के कारण गऱ्यौँ भन्छन् आमा है यो कुरा हो मैले सन्तान पाएँ भन्छन् दसवटा बाह्रवटा पाएर पनि हुर्काएर पनि दुःख गरेर कौरवहरू सय भाइ भए जड भएर त सय भाइ भए अन्त के तिमीहरू पढेर कथा बुवाले उत्तै उत्तै गर्नुभयो मलाई यहाँ बहुत यो स्नेह हो माया हो माया गर्नुभएको छ यसरी बस्न यसरी बस्न पाइएको छ बहुतै आनन्द आएको छ भक्त भागवतहरू बहुतै खुसी लागेको छ यति स्नेह गर्ने बुवाहरू आमाहरू आएर हामीलाई बहुतै स्नेह गर्नुभएको छ बहुतै माया टिभी हेर्नुहुन्छ आमा के के हेर्नुहुन्छ टेलिभिजनमा के कसको प्रवचन हेर्नुहुन्छ आमा भन्नुहोस् त नाम भन्नुहोस् गुरुहरूको धर्मकृष्ण पौडेल तपाईँ एउटा के अरे मेरो नाम के हो तपाईँको नाम ईश्वर कृष्ण ईश्वर कृष्ण थर के हो भुर्तेल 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 आज चाहिँ अहिले हाल्नुपर्छ यहाँ भइरहेको छ अरू भन्नुहोस् अरू गुरुको नाम भन्नुहोस् यो फोटो खिच्ने गुरुको नाम के हो दिपेन्द्र पौडेल गुरुको के अरे भट्टराई दिपेन्द्र हो त हो दिपेन्द्र भनेर दिएको थियो कि के भन्नुहोस् शुद्ध भन्नुहोस् चन्द्रकान्त पौडेल चन्द्रकान्त आउनु भएको छैन बाहिर हुनुहुन्छ अन्त दिप किशोर भट्टराई दिप किशोर भट्टराई दिप किशोर अरू नाम भन्नुहोस् मैले बिर्सेँ अरू नाम पनि भन्नुहोस् न चन्द्रकान्त काप्ले आमाले भन्नुभयो ताली बजाउँछ मैले अरू गुरुको नाम भन्नुहोस् अरू गुरुको नाम आएन ओम प्रकाश सुवेदीको नाम आएन ए आउँछ ओम प्रकाश सुवेदी अर्को के अरे नारायण न्यौपाने नारायण न्यौपाने अब त्यहाँ अब के बिर्सिएको त सम्झेर अलिअलि आउँथ्यो किशोर किशोर के अरे किशोर शरण सुवेदी सुवेदी हजुर जो सबै गुरुहरूको प्रवचन हेर्नुहुन्छ बुबा आमाले निरन्तर यसरी नियमित रूपमा दिप टेलिभिजन हेर्ने श्रोताहरू बुबा आमाहरू लाखौँको संख्यामा हुनुहुन्छ अरू हेर्दै हेर्न त्यही मात्र हेर्नुहुन्छ त आमाहरूको आशीर्वाद बुबाहरूको आशीर्वाद हामीले सबैले प्राप्त चन्द्रकान्त गुरु आउनु हो उहाँ नै हो चन्द्रकान्त भन्नु चन्द्रकान्त धेरै भटिएर उहाँ दिक्कभर तपाईँ धेरै फटा धेरै फटाए होइन होइन सुन्नुहोस् है अब के गर्ने घाँटी सुकाएर भए पनि मातापिता आश्रम बढोस् भन्ने भावना भयो कति भटभटाएको सबैलाई चिन्नुहुन्छ बुवाले चन्द्रकान्त गुरुले अलिक बढी भट्ट्याउनु भयो भन्नुभएको छ तर नभट्ट्याइकन मातापिता आश्रम बन्दैन गाह्रो पनि छ उहाँले बहुतै सेवा गर्नुभएको छ भट्ट्याएर पैसा नआएर तपाईँ फेरि अलिकति यो एक हातको लागि भनेर तपाईँ उपस्थित भएर मलाई बढी थाकेँ बुवा त्यही भएर उहाँलाई राखेको भन्नुपर्ने त मैले नै थियो होला तर मलाई एकदम ठगै लाग्यो बोल्न गाह्रो भयो त्यही भएर उहाँलाई राखेको निमित्त उहाँले सेवा गर्नुभएको छ कुरा सबै उहाँलाई पनि खुब आशीर्वाद दिनुभयो है यस्ता कुरा सबै हाल्नुपर्छ हो नि हेरौँ तमासा सबैलाई विशेष धन्यवाद छ बुवा आमाले बहुतै स्नेह गर्नुभयो र आज हामी बहुतै मिठो कुराकानी गऱ्यौँ जय होस् यहाँको जीवन मङ्गलमय होस् निरन्तर हेर्दै गर्नुहोला र दिप टेलिभिजन निरन्तर हेर्नुहोला सत्सङ्ग प्रवचन मात्रै आउँछ अरू केही आउँदैन विशुद्ध धार्मिक टेलिभिजन दिप टेलिभिजन यहाँले हेर्नुभएको छ स्नेह गर्नुभएको छ अहिले युट्युबको माध्यमबाट विशेष सामाजिक सञ्जालको माध्यमबाट यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ विशेष यहाँहरूको जय होस् कल्याण होस् जय श्री राधे।